नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्य पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को भागमा प्रवेश गरेका छौँ। हामी चक्र जागरण श्रृङ्खलामा रहेका छौँ। आरोग्यताका गतिविधिहरूको सबैभन्दा प्रमुख र प्राथमिक गतिविधि मानिने योग साधना तथा योग साधना अन्तर्गत योगासन, प्राणायाम, ध्यान, जसको माध्यमबाट हाम्रो शरीरमा रहेका ऊर्जाका मूल केन्द्र चक्रहरूको ऊर्जा जागरण गरेर हाम्रो प्रतिभा, क्षमता, सकारात्मकता अनि सृजनात्मक गुणहरू जगाउन सक्छौँ। जीवनलाई पूर्णताले भर्न सक्छौँ, आरोग्यताले भर्न सक्छौँ। यो सबैका लागि आवश्यक पर्ने योगासन, प्राणायाम, ध्यानको बारेमा हामी चर्चा गरिरहेका छौँ। अघिल्लो भागमा हामीले प्राणायाम अथवा स्वर विज्ञानको महत्त्व र चक्रको ऊर्जा जागरण गर्न यसको भूमिकाको सन्दर्भमा व्याख्या गऱ्यौँ। अब यस भागमा हामी योगासन अथवा शरीरको लचकता बढाउने, शरीरलाई स्वस्थ राख्ने, खास गरिकन स्थूल शरीरलाई, यस सन्दर्भमा हठ योगको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। किनकि सबै प्रकारका योगका आसनहरू र प्राणायामका विधिहरू हठ योग अन्तर्गत पर्दछन् र हठ योगका आसनहरू र प्राणायामका विधिहरूको माध्यमबाट नै हामीले चक्रमा रहेको ब्रह्माण्डीय महाऊर्जा, कुण्डलिनी शक्ति जागरण गरेर आफ्ना चक्रहरूलाई सन्तुलित बनाउन सक्दछौँ। हठ योगका आसनहरूको माध्यमबाट हामीले कसरी चक्रहरूको जागरणमा, चक्रहरूको सन्तुलनमा मद्दत पुर्याउन सक्छौँ भन्ने विषय यस पाठमा रहेको छ। हामी यस पाठको शीर्षकमा प्रवेश गरौँ, हठ योग र चक्र तथा कुण्डलिनी शक्ति जागरण। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ थोरै पृष्ठभूमिका साथमा। सामान्य बुझाइ तथा व्यावहारिक प्रयोगका आधारमा अर्थात् सङ्कुचित अर्थमा हठ भन्नाले कुनै विशेष वस्तु, लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि बल अर्थात् हठपूर्वक गरिने क्रिया तथा गतिविधिहरू भन्ने बुझिन्छ र योग भन्नाले आफूलाई त्यस लक्ष्य तथा उद्देश्यसँग जोड्नु भन्ने बुझिन्छ। तर यौगिक दृष्टिकोणबाट तथा योग विज्ञानको दृष्टिकोणबाट हठ र योग शब्दको परिभाषा फरक र व्यापक किसिमले गरिएको छ। संस्कृत वाक्य हठ योग, हठ जोड योग दुई शब्दको संयोजनबाट बनेको छ र हठ शब्द ह जोड ठ दुई अक्षरको संयोजनबाट बनेको छ। हठ योगका सन्दर्भ शास्त्रहरूमा उल्लेख गरिए अनुसार ह अक्षरको अर्थ पिङ्गला नाडी तथा सूर्य स्वर हो, जसलाई भगवती आदिशक्तिको स्वरूप मानिन्छ र ठ अक्षरको अर्थ इडा नाडी तथा चन्द्र स्वर हो, जसलाई आदिनाथ भगवान शिवको स्वरूप मानिन्छ। ह ठ योगका 100% वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको निरन्तर साधनाको माध्यमबाट पिङ्गला र इडा नाडी तथा सूर्य र चन्द्र नाडी स्वरलाई संयोग गराई सन्तुलित तथा व्यवस्थित गरेपछि यी दुई नाडी तथा स्वरको मध्यमा रहेको नाडीहरूमध्ये प्रमुख र सबैभन्दा महत्त्वपूर्ण मानिने सुषुम्ना नाडी खुल्छ तथा जागृत हुन्छ। सुषुम्ना नाडीलाई मध्य नाडी पनि भनिन्छ। यो नाडी खुलेपछि तथा जागृत भएपछि मूलाधार चक्रमा सुसुप्त अवस्थामा रहेको कुण्डलिनी शक्ति अर्थात् ब्रह्माण्डीय विराट ऊर्जा सुषुम्ना नाडीको मार्ग हुँदै ब्रह्मरन्ध्र तथा सहस्रार चक्रसम्म पुग्छ। यसरी पिङ्गला र इडा नाडीको संयोग तथा योगबाट सुषुम्ना नाडी जागृत गरी मूलाधार चक्रमा सुसुप्त अवस्थामा रहेको कुण्डलिनी शक्तिलाई सुषुम्ना नाडीमा प्रवेश गराएर क्रमशः एकपछि अर्को माथिल्ला चक्रहरू भेदन गर्दै सहस्रार चक्रसम्म पुर्याएर सहस्रार चक्रमा विराजमान आदिनाथ भगवान शिवसँग मूलाधार चक्रमा विराजमान भगवती आदिशक्तिको मेल गराउनु अर्थात् परम श्रद्धेय ईश्वर अथवा परमात्मा शिवशक्तिको महामिलन गराउनु नै हठ योगको वास्तविक अर्थ तथा परिभाषा हो। पिङ्गला र इडा नाडीलाई संयोग गराएर यी दुई नाडी सन्तुलित तथा व्यवस्थित भएपछि कुण्डलिनी ऊर्जा सुषुम्ना नाडीमा प्रवाह हुने क्रममा मनुष्यको सूक्ष्म शरीरमा रहेका ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरू क्रमशः मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहद, विशुद्धि, आज्ञा र सहस्रार चक्र भेदन हुँदै जान्छन् र स्वतः जागृत हुन्छन्। यही नै चक्र तथा कुण्डलिनी जागरणको प्रक्रिया र अवस्था हो।
हाम्रो अर्को विषय रहेको छ योग र हठयोगको वास्तविक परिभाषा। संस्कृत शब्द योगको सामान्य तथा शाब्दिक परिभाषा एक वस्तु तथा विषयसँग अर्को वस्तु तथा विषयलाई मेल गराउनु तथा जोड्नु हो। तर सनातन पूर्वीय अध्यात्म दर्शनमा प्रतिपादित गरिएका योगका सन्दर्भ ग्रन्थहरूमा योगको परिभाषा फरक प्रकारले र बृहत रूपमा 3 तहमा गरिएको पाइन्छ। पहिलो, युज समाधौ। पतञ्जलि योग दर्शनले योगलाई समाधिसँग संयोग गरेर युज समाधौका रूपमा योगको परिभाषा गरेको छ। यस परिभाषा अनुसार योग साधकलाई समाधिको अवस्थामा पुर्याउने साधना पद्धतिको मार्ग हो, अर्थात् योग नै समाधि हो र समाधि नै योग हो भन्ने अर्थमा परिभाषित गरिएको छ। युजिर युगे। हठयोगले योगलाई इडा र पिङ्गला नाडी संयोग गर्ने क्रिया युजिर युगेका रूपमा योगको परिभाषा गरेको छ। यस परिभाषा अनुसार हठयोगका साधनाका विधिहरूको माध्यमबाट ह र ठ अक्षरसँग सम्बन्धित विषयहरूलाई एक आपसमा मेल गराउनु, जोड्नु तथा योग गर्नु योग हो। तेस्रो नम्बरमा युज संयमने। युज संयमने अर्थमा योगलाई संयमतासँग जोडिएको छ। संयमतापूर्वक साधना गर्नु नै योग हो। आवश्यकता र परिस्थिति अनुसार समय समयमा योगका धेरै प्रकारहरू प्रतिपादन गरिएका भए पनि व्यवहारिकता र प्रभावकारिताका आधारमा मोटामोटी रूपमा योगलाई 7 किसिममा विभाजन गरिएको छ। पहिलो कर्मयोग, दोस्रो तन्त्रयोग, क्रमशः हठयोग, भक्तियोग, ज्ञानयोग, ध्यानयोग र साङ्ख्ययोग। अध्यात्म साधना गर्ने योगका प्रमुख विधिहरू यिनै हुन्। योग दर्शनमा हठयोग साधनाका विधि तथा पद्धतिहरूलाई काया शरीर शुद्धि र चित्त शरीर शुद्धिको सन्दर्भमा छोटो समयमै देखा पर्ने अद्भुत तथा प्रभावकारी सकारात्मक परिवर्तन तथा उपलब्धिहरूका कारण विशेष मान्यता र महत्त्व प्रदान गरिँदै आइएको पाइन्छ र प्रयोगात्मक अभ्यासका रूपमा पनि हठयोगकै विधिहरू उपयोग गरिँदै आइएको पाइन्छ। हठयोग के हो? हठयोग भनेको तन्त्र विद्या र हठयोगको सम्बन्ध निकै नजिकको रहेको मानिन्छ, किनकि तन्त्र विद्याबाट नै हठयोगको उत्पत्ति भएको हो। आदिनाथ अर्थात् आदिगुरु भगवान शिव यी सबै योग विद्याका प्रणेता तथा प्रतिपादक मानिनुहुन्छ। तन्त्रयोग, मन्त्रयोग र हठयोग यी तीनवटै योगलाई एकै मानिन्छ, अर्थात् यी सबै एकै पृष्ठभूमिबाट आएका हुन्। साथै कुण्डलिनी योग तथा लय योग पनि यही पृष्ठभूमि अन्तर्गत नै पर्दछन्। योगका विधि तथा साधना पद्धतिहरूको अनुसरण गरेर योगको मार्गमा प्राप्त गर्न सकिने महत्त्वपूर्ण अन्तरङ्ग प्रतिफलहरू धारणा, ध्यान, समाधि हासिल गर्छु भन्ने किसिमले हठ गरेर शरीर, मन, भाव, चित्तलाई तपाएर सङ्कल्प गर्नु हठयोगको सामान्य तथा सङ्कुचित परिभाषा हो। योग दर्शनका सन्दर्भ शास्त्रहरूमा हठ भनेको ह जोड ठ अक्षरको स्पष्ट अर्थ खुल्ने गरी अलग अलग रूपमा व्याख्या गरेर यससँग सम्बन्धित सबै विषयहरूको विस्तृत अर्थ तथा विवरण खुलाइएको छ। हठ योगको व्यापक परिभाषा यही नै हो। ह र ठ अक्षरसँग सम्बन्धित केही शब्दावली तथा विषयहरू यस प्रकार रहेका छन्। सर्वप्रथम हसँग सम्बन्धित केही विषय तथा शब्दहरू: हकार, सूर्य स्वर, पिङ्गला नाडी, दाहिने नासिका, उष्णताको प्रतीक, कठोर, दिन, भगवती आदिशक्ति। र ठ अक्षरसँग सम्बन्धित विषय तथा शब्दहरू: ठकार, चन्द्रस्वर, इडा नाडी, देब्रे नासिका, शीतलताको प्रतीक, सौम्य, रात र भगवान शिव आदिनाथ। 100% वैज्ञानिकतामा आधारित हठ योगका विधि तथा पद्धतिहरूको निष्ठापूर्वक निरन्तर साधनाको माध्यमबाट ह र ठ अक्षरसँग सम्बन्धित विषयहरूलाई एक आपसमा मेल गराउनु, जोड्नु तथा योग गर्नु नै हठ योगको वास्तविक अर्थ तथा परिभाषा हो योग दर्शनका अनुसार।
यी सबै विषयहरूको संयोग भएपछि हठयोगको साधना पूरा हुन्छ र लक्षित उद्देश्यहरू हासिल गर्न सकिन्छ। योग साधनाको माध्यमबाट चक्रहरूको ऊर्जा जागृत गरेर चक्रहरूलाई सन्तुलित गराएर कुण्डलिनी शक्ति जागृत गराएर तथा कुण्डलिनी योग गराएर। अर्को विषय रहेको छ योग र हठयोगको ऐतिहासिक पृष्ठभूमि। योग मनुष्य जीवनको प्राचीनतम निधि तथा संस्कार हो। योगको ज्ञान ब्रह्माण्डको सृष्टिकालदेखि नै प्रयोगमा ल्याइँदै आइएको पाइन्छ। ब्रह्मा विष्णु महेशको कालखण्डदेखि नै योग साधनाका अभ्यासहरू चल्दै आइरहेका छन्। योगका सन्दर्भ ग्रन्थहरूका अनुसार ब्रह्माजीले सृष्टि गर्नुअघि योग साधनाको अभ्यास गर्नुभएको थियो। योग साधनाको अभ्यास गरेपछि ब्रह्माजीलाई ज्ञान प्राप्त भएको थियो र ज्ञान प्राप्तिपछि चतुर्भुज नारायणको दर्शन भएको थियो। चतुर्भुज नारायणको दर्शन र मार्गदर्शनपछि ब्रह्माले सृष्टिको प्रारम्भ गर्नुभयो र सँगसँगै योग साधनालाई पनि निरन्तरता दिनुभएको थियो। श्रीमद् भगवद् गीताको अध्याय 4 प्रथम श्लोकमा मनुष्य समाजमा योगको उत्पत्ति तथा सुरुवात कहिले र कसरी भयो भन्ने सन्दर्भमा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, योगको ज्ञान मैले प्रथम पटक तिमीलाई दिएको होइन। सृष्टिको प्रारम्भमा प्रथम पटक योगको ज्ञान मैले सूर्यदेवलाई दिएको थिएँ। सूर्यदेवले योगको ज्ञान आफ्नो पुत्र वैवस्वत मनुलाई दिए। वैवस्वत मनुले योगको ज्ञान इच्छावाकुलाई दिए र इच्छावाकुको माध्यमबाट योगको ज्ञान सम्पूर्ण मनुष्यहरूमा तथा मनुष्य समाजमा फैलिँदै आएको हो। हठयोग परम्पराका पहिलो प्रवक्ता आदिनाथ अर्थात् आदिगुरु भगवान शिव हुनुहुन्छ। भगवान शिवले हठयोगको ज्ञान सर्वप्रथम आफ्नी पत्नी भगवती पार्वतीलाई दिनुभएको थियो। यस प्रकार हठयोग परम्पराको पहिलो प्रवक्ता भगवान शिव मानिनुहुन्छ र पहिलो श्रोता भगवती पार्वती मानिनुहुन्छ। आदिनाथ भगवान शिवबाट निश्रित हुँदै आएको यस परम्परालाई नाथ सम्प्रदाय तथा गुरु शिष्य परम्परा पनि भनिन्छ। नाथ सम्प्रदायका पहिलो शिष्य मत्स्येन्द्रनाथ हुनुहुन्छ, जसले भगवान शिवले भगवती पार्वतीलाई योगको ज्ञान प्रदान गरिरहँदा उहाँहरूको समीपमा जल तलाउमा मत्स्य स्वरूपमा रहनुभएको अवस्थामा श्रवण गरी हठ योगको ज्ञान हासिल गर्नुभएको थियो। गुरु मत्स्येन्द्रनाथका शिष्य गोरखनाथ हुनुहुन्छ। गुरु गोरखनाथका शिष्य वैद्यनाथ हुनुहुन्छ। यस रीतले नाथ परम्पराको लामो इतिहास रहँदै आएको देख्न सकिन्छ र नाथ गुरु शिष्य परम्पराले हठयोगलाई निरन्तरता दिँदै आइरहेको छ मनुष्यको समाजमा। अर्को शीर्षक रहेको छ हठयोगको उन्नत अवस्था। नाथ परम्परा अर्थात् हठयोगको उन्नत अवस्था इस्वी सम्वत 10औं र 11औं शताब्दीमा गुरु गोरखनाथको समयलाई मान्ने गरिन्छ। उहाँले हठयोगको ज्ञानको सबैभन्दा बृहत प्रचार गर्नुभयो र धेरैतिर फैलाउनुभयो। गुरु गोरखनाथको समयमा हरेक घर घरमा हठयोगको साधना अनिवार्य रूपमा गराइन्थ्यो। घर घरमा हठयोगलाई परम्पराको रूपमा स्थापना गरिएको थियो र सबैले निष्ठापूर्वक यो नियमलाई अनुसरण गर्दै हठयोगका साधनाहरू गर्ने गरेका थिए र आफूलाई आरोग्यता तथा पूर्णताले भरेका थिए। हठयोगका सन्दर्भ ग्रन्थहरू: शिव संहिता, गोरख संहिता, गोरक्ष शतकम, हठ प्रदीपिका, घेरण संहिता, सिद्ध सिद्धान्त पद्धति, हठ रत्नावली, योगबिन आदि प्रमुख रहेका छन्। हठयोगका सन्दर्भ पुस्तकहरू तथा ग्रन्थहरू, शास्त्रहरू आदि। हठयोग साधनाका पद्धति तथा अङ्गहरू: ह र ठ अक्षरसँग सम्बन्धित विषयहरूलाई एक आपसमा मेल गराउन तथा योग गर्न हठयोगका साधना पद्धति तथा अङ्गहरूको निष्ठापूर्वक अनुसरण गर्नुपर्दछ। हठयोगसँग सम्बन्धित सन्दर्भ ग्रन्थहरूमा हठयोगका साधना विधि तथा अङ्गहरू निम्न प्रकारका रहेका छन्। 10 वटा रहेका छन्, जसले चक्रहरूमा रहेको ऊर्जालाई जागरण गरेर चक्रहरू जागृत तथा सन्तुलित गर्न मद्दत गर्दछन् र जीवनमा आरोग्यता हासिल गर्न, पूर्णताले जीवनलाई भर्न मद्दत गर्दछन्। यी 1 देखि 10 सम्म रहेका छन्। क्रमशः पहिलो नम्बरमा रहेको छ षट्कर्म, जसलाई शोधन भनिन्छ।
यी 6 प्रकारका रहेका छन्। दोस्रो नम्बरमा आसन, जसले दृढता प्रदान गर्छ, यी 84 प्रकारका रहेका छन्। तेस्रो नम्बरमा प्राणायाम, जसले लघुता तथा हल्कापन प्रदान गर्छ, यी 8 प्रकारका रहेका छन्। 4 नम्बरमा मुद्रा, मुद्राले स्थिरता प्रदान गर्छ, मुद्रा 25 प्रकारका रहेका छन्। 5 नम्बरमा बन्द, बन्दले स्वस्थता आरोग्यता प्रदान गर्छ, जो 4 प्रकारका रहेका छन्। 6 नम्बरमा प्रत्याहार, यी 10 प्रकारका रहेका छन्, जसले इन्द्रियहरूलाई नियन्त्रण गर्न तथा निग्रह गर्न मद्दत गर्दछ। ध्यान 7 नम्बरमा, जसले प्रत्यक्षीकरण हुन अथवा स्पष्ट हुन, स्थिर हुन मद्दत गर्दछ। ध्यानका विषय 3 प्रकारका रहेका छन्। 8 नम्बरमा समाधि, जसले निर्लिप्त हुन, निमज्जित हुन मद्दत गर्दछ, यी 6 प्रकारका रहेका छन्। 9 नम्बरमा आहार, आहारमा मिताहार, शुद्धाहार, सात्विक आहार रहेका छन्। र 10 नम्बरमा नादानुदान, जसलाई लय योग भनिन्छ। घेरण संहितामा हठयोगका 7 प्रकारका साधना विधि तथा अङ्गहरू उल्लेख गरिएका छन्, क्रमशः षट्कर्म, आसन, प्राणायाम, मुद्रा, प्रत्याहार, ध्यान र समाधि। हठयोगका लक्ष्य र उद्देश्य। कुनै पनि अठोट तथा सङ्कल्पका उद्देश्यहरू धेरै हुन सक्छन्, तर लक्ष्य एउटा मात्र हुन्छ। हठयोगको लक्ष्य राजयोग अर्थात् समाधि अर्थात् मुक्ति अर्थात् मोक्ष अर्थात् निर्वाण अर्थात् कैवल्य अर्थात् इटर्नल लिबरेसन हासिल गर्नु हो भने शारीरिक तथा मानसिक रूपमा आरोग्यता, शक्ति, दृढता, लघुता तथा हलुकापन, मजबुती, लचकता, सन्तुलन, नियन्त्रण, क्षमता, प्रतिभा, सृजनशीलता, सकारात्मकता आदि हासिल गर्नु हठयोगका मुख्य उद्देश्यहरू हुन्। हामीले योग साधनाको सन्दर्भमा योगका प्रकारहरूको विषयमा चर्चा गर्दा बार 7 प्रकारका योगको चर्चा गरेका छौँ र 8औं प्रकारको योगको पनि जिकिर आउने गर्छ, राजयोग भनेर। राजयोग वास्तविकतामा के हो त? राजयोग साधना पद्धति हो या योग साधनाबाट प्राप्त हुने प्रतिफल हो भन्ने विषयमा विषयविज्ञहरूकै बीचमा मतैक्यता रहेको पाइँदैन। महर्षि घेरणले इस्वी 14औं शताब्दीमा प्रकाशन गर्नुभएको योग ग्रन्थ घेरण संहितामा राजयोगलाई योग साधनाको अन्तिम तथा सबैभन्दा महत्त्वपूर्ण फल तथा परिणाम, मोक्ष, निर्वाण तथा कैवल्यको रूपमा व्याख्या गर्नुभएको छ भने स्वामी विवेकानन्दले इस्वी 19औं शताब्दीमा प्रकाशन गर्नुभएको राजयोग ग्रन्थमा अष्टाङ्ग योग नै राजयोग हो भन्ने वाक्यांश प्रयोग गरेर राजयोगलाई योग साधनाको प्रतिफल नभई योग साधनाको विधि तथा पद्धतिका रूपमा व्याख्या गर्नुभएको छ। तर वास्तविकतामा योग सन्दर्भ सामग्रीहरूमा पढिएका विषयहरूका आधारमा भन्दा चाहिँ हामीले 7 प्रकारका योगबाट जुन त्यसको साधनाबाट प्रतिफल प्राप्त गरेका हुन्छौँ, जुन समाधि, कैवल्यता, त्यसलाई चाहिँ राजयोग भन्ने गरेको धेरैजसो ग्रन्थहरूमा पाइन्छ। यद्यपि विवेकानन्दले राजयोगलाई नै अष्टाङ्ग योग अथवा अष्टाङ्ग योगलाई नै राजयोग भन्नुभएको भए पनि योग साधना र आरोग्यता तथा योग चिकित्सा र आरोग्यताका सन्दर्भमा योगका जुन प्रकारहरू, जुन आसन, पद्धति, विधिहरू, प्रक्रियाहरू अपनाए पनि हाम्रो उद्देश्य जीवनमा आरोग्यता हासिल गर्नु हो तथा पूर्णता हासिल गर्नु हो र यी सबै योगका प्रकारहरू पूर्णतामा पुर्याउने तथा आरोग्यतामा पुर्याउने साधना विधिहरू तथा औजारहरू हुन्। योग साधनाहरूका षट्कर्म, आसन, प्राणायाम, मुद्रा, बन्द, प्रत्याहार, ध्यान, समाधि, आहारका विज्ञान, विचारका विज्ञान, नादानुदान सबै कुराहरू मिलाएर हामी भित्रको ऊर्जा जगाएर, हाम्रो कुण्डलिनी शक्ति जगाएर जीवनमा सफलता, सत्यम, शिवम, सुन्दरमको अवस्था हासिल गर्न सक्दछौँ। यसकारण योग साधना तथा चक्र साधना तथा अध्यात्म साधना अथवा आरोग्य साधनाका गतिविधिहरू हाम्रो जीवनमा निष्ठापूर्वक दैनिक रूपमा अनुसरण गर्नु अत्यन्तै आवश्यक हुन्छ, जसको माध्यमबाट हाम्रो सांसारिक र पारमार्थिक दुवै जीवन स्वस्थ, समृद्ध, ऐश्वर्यवान, मोक्ष उन्मुख हुन्छ र हामी सफल, सहज, उन्नत हुन्छौँ र हाम्रो जीवन पूर्णताले भरिएको हुन्छ।
योग चिकित्सा र आरोग्यताको विषयमा हठ योगका साधना विधिहरूको प्रयोग गरेर जीवनमा आरोग्यता हासिल गर्ने सन्दर्भको यस सामग्रीलाई हामी यही वाचन समाप्त गर्दछौँ। फेरि अर्को भागमा नयाँ शीर्षकमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।